नमस्कार भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन विषयको कक्षा 6 को एकाइ 1 अन्तर्गत पाठ 4 र 5 को बारेमा छलफल गर्न गइरहेका छौं। अब यहाँ बोर्डमा हेरौँ त भाइ बहिनीहरू, यहाँ यो सामाजिक अध्ययन विषयको कक्षा 6 को एकाइ 1 अन्तर्गत हामी आज पाठ 4 हाम्रो नगरपालिका र पाठ 5 मा दुईटा कुरा छ। त्यहाँ संयुक्त रूपमा गाउँपालिका र नगरपालिकाका विकास कार्य भन्ने छ। त्यसमध्ये आज हामी नगरपालिकाले गर्ने विकास कार्यहरूको बारेमा आज हामी छलफल गर्नेछौँ। अब यसपछि हामीले यो पाठ सुरु गर्नु भन्दा पहिला यहाँ स्लाइडमा हेरौँ भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा नगरपालिका केलाई भनिन्छ त भनेर हाम्रो पाठ्यपुस्तकमा नगरपालिकाको परिभाषा दिएको छ र यसलाई मैले यहाँ स्लाइडमा देखाएँ। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यो नगरपालिका के हो त? नगरपालिका भनेको भन्दा यहाँ एउटा परिभाषा दिएको छ। नेपाल राज्यको कुनै एक नगर वा एक भन्दा बढी नगरहरूलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्रलाई नगरपालिका भनिन्छ। यसरी हाम्रो पाठमा नगरपालिका भनेको के हो भन्ने कुरा यहाँ दिएको छ। अब यो भनाइले मात्रै हामीलाई के हो त भन्ने कुरा बुझ्नलाई गाह्रो हुन्छ। त्यसले गर्दा म यहाँ एउटा उदाहरण दिन्छु भाइ बहिनीहरू। यहाँ बोर्डमा हेरौँ त। अब नगरपालिका यहाँ के भनेको छ भने नेपालको राज्यको कुनै एक नगर वा एक भन्दा बढी नगरलाई किल्ला तोकी घोषणा गरिएको क्षेत्र भनिएको छ। भन्नाको मतलब के हो भने जस्तै यो एउटा नगरपालिका थियो अथवा गाउँपालिका थियो, अर्को छेउको गाउँपालिका पनि छ, अर्को पनि छ। यी चारवटालाई मिलाएर एउटै नगरपालिका बनाइयो भने यसको किल्ला तोकी भनेको के त? यसको यहाँदेखि यहाँसम्म फैलिएको, यहाँसम्म, यो ठाउँसम्म फैलिएको यो क्षेत्रको यो भागलाई नै यो स्थानीय तह पनि भन्छौँ। यसलाई हामी नगरपालिका भनिएको हो। यहाँ चाहिँ पहिला नगरपालिका बनाउने बेलामा सुरुमा यो छुट्टै नगरपालिका थियो। 1 लेखिएको, 2 लेखिएको छुट्टै नगरपालिका थियो, 3 लेखिएको छुट्टै थियो, 4 लेखिएको छुट्टै थियो। अब यसलाई यी विभिन्न त्यहाँ के भनिएको छ भने नगर एक वा एक भन्दा बढी नगर, यहाँ यो एउटा नगर, दुईटा नगर, तीनटा नगर, चारवटा नगरलाई समेटेर यहाँ एउटा नगरपालिका भयो। अब यसै गरेर मैले चाहिँ अझ भाइ बहिनीहरूलाई वास्तविक नगरपालिका कसरी एउटा उदाहरण दिन्छु। मैले यहाँ एउटा नगरपालिका यसै गरी 4-5 वटा गाउँपालिकाहरू मिलेर बनेको नगरपालिकाको यहाँ एउटा उदाहरण ल्याएको छु भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यहाँ गौरादह नगरपालिका भनेर छ। यो गौरादह भन्ने यो झापा जिल्लामा पर्दछ र यहाँ हेरौँ त पहिल्यै गौरादह लेखिएको छ। यहाँ गौरादह यो पिङ्क कलर लगाएको यो गौरादह गाउँ विकास समिति थियो पहिला। त्यसै गरी यहाँ बैगुनधुरा भन्ने छ, त्यसै गरी यहाँ जुरोपानी भन्ने छ, त्यसै गरी यहाँ कोहबरा भन्ने छ, अनि त्यसै गरी महारानी झोडा भनेको यी 5 वटा छुट्टा छुट्टै नगरहरू भई 5 वटा नगरलाई मिलाएर एउटै नगर बनाइयो। अहिले यो नगरपालिका घोषणा गर्दा यहाँ हेरौँ त कसरी बनाइयो त भन्दा मैले अर्को यहाँ एउटा स्लाइड देखाएँ। यहाँ अर्को एउटा मैले यसैलाई हेरौँ त भाइ बहिनीहरू, मैले यही नगरपालिका हो, यो 4-5 वटा गाउँपालिका मिलाएर बनेर अब अहिले सिङ्गो नगरपालिका भयो। अब नगरपालिकालाई यहाँ हेरौँ त यसलाई विभिन्न वडामा पनि विभाजन गरिएको हुन्छ। अब यहाँ हेर्नु त यो गौरादह नगरपालिका भएको ठाउँलाई चाहिँ वडा नम्बर 1, 2, 3 गरेर 3 वडामा बाँडियो। अनि यसलाई चाहिँ नि 4 वटा वडामा बाँडियो। यो 2टा वडामा, वडा नम्बर 4 र वडा नम्बर 5 चाहिँ यो महारानी झोडालाई 2टा वडामा विभाजन गरियो। वडा नम्बर 6 एउटै यो कोहबरा नगर गाउँ विकास समितिलाई वडा नम्बर 6 बनाइयो। जुरोपानीलाई 7 र 8 बनाइयो। अनि बैगुनधुरालाई 9 नम्बर वडा बनाइयो। ल हेरौँ त भाइ बहिनीहरू, यो बैगुनधुरा र गौरादह उत्रै छ नि त,
हेर्दा उत्रै छ, तर यहाँ चाहिँ 3टा वडा, यहाँ चाहिँ एउटा मात्रै। किन? के छ त यसको पछाडि भन्दाखेरि चाहिँ नि अब हाम्रो देशलाई चाहिँ विभिन्न यो नगरपालिका, देशका नगरपालिकाहरूलाई विभिन्न वडामा विभाजन गरिएको छ। कुनै नगरपालिकामा धेरैवटा वडाहरू हुन्छन् भने कुनै नगरपालिकामा चाहिँ थोरै हुन्छन् र हाम्रो देशका सम्पूर्ण नगरपालिकाहरूलाई चाहिँ 9 वडादेखि लिएर 35 वडासम्म विभाजन गरिएको छ। पोखरा महानगरपालिकामा 35 वटा वडाहरू छन् भने यहाँ मैले दिएको उदाहरणमा यहाँ चाहिँ एउटा मात्रै, यहाँ 9 वडा मात्रै वडाहरू छन्। अब यसपछि भाइ बहिनीहरू यहाँ अर्को स्लाइडमा हेर्नुहोस् त, हाम्रो देशका यहाँ हेर्नु त हाम्रो देशका नगरपालिका जनसङ्ख्या, सुविधा र आम्दानीका आधारमा, के को आधारमा भनियो त? जनसङ्ख्या, त्यहाँ बसोबास गर्ने मानिस, त्यहाँ हुने सुविधा, बाटोघाटो, अस्पताल, विद्यालय, खेल मैदान, यस्ता सुविधा, अनि त्यो नगरपालिकाले गरेको आम्दानी, यसको आधारमा चाहिँ 3 किसिमका नगरपालिकाहरू छन् भनिएको छ। एउटा नगरपालिका, अर्को उपमहानगरपालिका र अर्को महानगरपालिका गरेर 3 प्रकारका चाहिँ नगरपालिकाहरू छन्। अब यसमा यहाँ हेरौँ त भाइ बहिनीहरू, यो फेरि बोर्डमा अघिको नक्सामा आउँदा यो कुरासँग मेल खायो कि खाएन त? अब यो 5 वटा गाविस थिए पहिला, अब यो वडा उत्तरै क्षेत्र यसमा चाहिँ एउटा मात्रै वडा बनाइयो एउटा गाविसमा, अनि एउटा अर्को गाविसमा चाहिँ 3 वटा वडा बनाइयो। किन भन्दा यहाँ चाहिँ यहाँभन्दा धेरै 3 गुणाभन्दा बढी मानिसहरू चाहिँ बस्दछन्। त्यसले गर्दाखेरि के रहेछ त? एउटा कुरा जनसङ्ख्या रहेछ, अनि यहाँ चाहिँ बाटोघाटो, पिच रोड पनि छ, पिच बाटो पनि छ, खानेपानीको पनि सुविधा छ, क्याम्पस पनि छ, अनि हरेक सुविधाहरू भएको कारणले गर्दाखेरि चाहिँ बजारको पनि विकास भएको छ। त्यो भएको कारणले गर्दा यी सुविधाको आधारमा यो सबैलाई समेटेर एउटा नगरपालिका बनाइएको हुन्छ। यसरी नगरपालिकाको के हुने रहेछ त? वडाको सङ्ख्या फरक हुन अथवा त्यसको पछाडि के रहेछ त? जनसङ्ख्या अथवा सुविधा, यो नगरले गर्ने आम्दानी, यो हिसाबले चाहिँ छुट्टा छुट्टै किसिमका वडाहरू, वडाको सङ्ख्या चाहिँ फरक फरक किसिमको हुँदो रहेछ है त। अब यसपछि हामी अर्को कुरा, यो नगरपालिका सम्बन्धी नै हामीले धेरै कुरा यहाँ जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अर्कोमा हेरौँ त स्थानीय तहहरूको सङ्ख्या, यो चाहिँ हामीले अघिल्लो पाठमा पनि अध्ययन गरिसकेका छौँ। स्थानीय तह भन्नाले गाउँपालिका र नगरपालिका भन्ने बुझिन्छ। अब यहाँ हेरौँ त नगरपालिका कतिवटा छन् त? 276 वटा, उपमहानगरपालिका 11 वटा, अनि त्यसै गरी महानगरपालिका 6 वटा, अनि त्यसै गरी गाउँपालिका 460 वटा, त्यसै गरी जम्मा 753 वटा स्थानीय तहहरू छन् भन्ने कुरा हामीले अघिल्लो पाठ पढ्दा पनि छलफल गरिसकेका छौँ। अब यसपछि यहाँ हेरौँ भाइ बहिनीहरू नगरपालिकाका प्रकार। अब नगरपालिका पनि अघि मैले अघिको स्लाइडमा पनि देखाएँ, नगरपालिका के छ त भन्दा नगरपालिकाको सङ्ख्या जम्मा 276 वटा रहेछ। यहाँ हेरौँ त जम्मा 276 वटा नगरपालिका रहेछ। अनि त्यसै गरी यो उपमहानगरपालिकाको सङ्ख्या 11 वटा रहेछ। अनि त्यसै गरी यहाँ हेरौँ त यो उपमहानगरपालिकाहरू कुन कुन हुन् त भन्दा एउटा इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, कलैया उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, हेटौँडा, बुटवल, जनकपुर धाम, घोराही, तुलसीपुर, नेपालगञ्ज, धनगढी गरेर हाम्रो देशमा जम्मा 11 वटा उपमहानगरपालिका रहेछन्। अब त्यसै गरी महानगरपालिका चाहिँ कतिवटा छन् त भन्दा यहाँ 6 वटा रहेछन्। 6 वटा महानगरपालिका कुन कुन हुन् त भन्दा यहाँ हेरौँ त भाइ बहिनीहरू, काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, वीरगञ्ज र विराटनगर गरेर जम्मा 6 वटा नगरपालिकाहरू चाहिँ रहेका छन्। हाम्रो देशमा कतिवटा महानगरपालिका रहेछन् त? 6 वटा महानगरपालिकाहरू छन्। अब यी महानगरपालिकाहरूको म यहाँ तस्बिरमा देखाउँछु भाइ बहिनीहरू। जम्मा 293 वटा नगरपालिका रहेछन्। तीमध्ये 6 वटा महानगरपालिका, 11 वटा उपमहानगरपालिका र बाँकी 276 वटा चाहिँ नगरपालिका रहेछन्। अब यसपछि गएर यहाँ हेरौँ त भाइ बहिनीहरू, यो महानगरपालिका काठमाडौँ महानगरपालिका,
अनि त्यसै गरी पोखरा महानगरपालिका मैले यहाँ तस्बिरमा देखाएँ भाइ बहिनीहरू। अनि त्यसै गरी यहाँ चाहिँ ललितपुर महानगरपालिका, अनि त्यसै गरी भरतपुर महानगरपालिका चितवनमा पर्छ, अनि त्यसै गरी विराटनगर वीरगञ्ज महानगरपालिका पर्सामा पर्छ, अनि विराटनगर महानगरपालिका मोरङमा पर्छ। यसै गरेर हाम्रो चाहिँ जम्मा 6वटा नगरपालिकाहरू महानगरपालिकाहरू छन्। हामीले यहाँ चित्रमा पनि देख्यौँ हाम्रो देशमा 6वटा महानगरपालिकाहरू चाहिँ छन्। अब यसपछि हेरौँ भाइ बहिनीहरू, अब यी नगरपालिकाहरूमा मध्ये पनि सबैभन्दा बढी जनसङ्ख्या भएको महानगरपालिका काठमाडौँ महानगरपालिका हो, जुन अघि हामीले काठमाडौँको चित्र पनि देखाएँ मैले। सबैभन्दा बढी जनसङ्ख्या भएको महानगरपालिका चाहिँ काठमाडौँ हो। त्यसै गरी सबैभन्दा बढी क्षेत्रफल एरिया पनि भन्छौँ हामी, त्यसले ओगटेको क्षेत्रफलको आधारमा चाहिँ पोखरा महानगरपालिका 464.28 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो पोखरा महानगरपालिका चाहिँ क्षेत्रफलको हिसाबले ठुलो महानगरपालिका हो। त्यसै गरी सबैभन्दा कम क्षेत्रफल भएको महानगरपालिका चाहिँ ललितपुर महानगरपालिका हो, जुन हाम्रो क्रियाकलापमा पनि सोधिएको छ भाइ बहिनीहरू। र यसको क्षेत्रफल पनि मैले यहाँ देखाएँ, 36.12 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ ओगटेको छ। अनि त्यसै गरी हेरौँ त अब उपमहानगरपालिकाको पालो आयो। उपमहानगरपालिकामा चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगरपालिका चाहिँ जनकपुर उपमहानगरपालिका हो, जसमा चाहिँ 1,73,924 जना मानिसहरू बस्दछन्। त्यसै गरेर अनि अर्को हेरौँ त सबैभन्दा बढी क्षेत्रफलको हिसाबले सबैभन्दा बढी सबैभन्दा बढी क्षेत्रफल भएको उपमहानगरपालिका चाहिँ घुराई उपमहानगरपालिका हो, जुन 522.21 वर्ग किलोमिटर रहेको छ। अनि त्यसै गरी अब नगरपालिकाको पालो आयो। सबैभन्दा बढी क्षेत्रफल भएको नगरपालिका, अब अघि हामीले महानगरपालिकाको कुरा गऱ्यौँ, अब नगरपालिकाको कुरा आयो। यो शीतगङ्गा नगरपालिका 610.43 वर्ग किलोमिटरको छ, जुन चाहिँ प्रदेश नम्बर 5 मा अर्घाखाँचीमा पर्दछ। र यसरी नगरपालिकाहरूको चाहिँ के रहेछ त हामीले के बुझ्नु पर्यो त भन्दा, कुनै नगरपालिकामा धेरै मानिसहरू बस्ने रहेछन् भने कुनै नगरपालिकामा चाहिँ थोरै मानिसहरू बस्ने रहेछन्, र कुनै नगरपालिकाको आकार चाहिँ ठुलो आकार छ भने कुनैको आकार चाहिँ सानो छ। अब यसै गरेर हामीले अरू केही तथ्यहरू चाहिँ यहाँ म देखाउँदैछु भाइ बहिनीहरू। नगरपालिका, अब यो नगरपालिका अघि हामीले भन्यौँ यो एउटा प्रशासनिक इकाइ पनि हो, र यसको नगरपालिकाको गठन हुन्छ, र यो गठन प्रक्रिया कस्तो छ त, कसरी नगरपालिकाको गठन हुन्छ त, यहाँ हामीले पाठ्यपुस्तकमा पनि दिएको छ। र यहाँ स्लाइडमा हेरौँ भाइ बहिनीहरू, त्यहाँ चाहिँ एकजना मेयर अथवा जनताबाट निर्वाचित एकजना मेयर हुन्छन्, जनताले भोट हालेर चुनेका, त्यसको बारेमा अहिले हामी चर्चा गर्छौँ। त्यसै गरी एकजना उपप्रमुख अथवा उपमेयर, प्रमुख पनि भनिन्छ, उपमेयर एकजना। त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू, ल हेरौँ है त भाइ बहिनीहरू, कतिजना हुनुहुन्छ त वडा अध्यक्षहरू भन्दाखेरि चाहिँ वडा अध्यक्ष त वडाको सङ्ख्या समान छैन। कुनै नगरपालिकाको वडा 9वटा मात्रै छ भने त्यहाँ 9जना मात्रै हुनुभयो, अनि कुनै नगरपालिकाको वडाहरू चाहिँ 35 वडा छ भने 35 जना हुनुभयो। त्यसले गर्दा यो चाहिँ के हुन्छ त, नगरपालिका अनुसार चाहिँ फरक हुन सक्ने भयो। अनि त्यसै गरी नगरसभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका महिला सदस्य 5 जना। ती महिला सदस्यहरू हरेक वडाबाट चाहिँ 2-2 जनाको दरले महिला सदस्यहरू निर्वाचित हुने चलन छ। भोट हालेर चुनेर आउने प्रचलन छ। ती महिलाहरूमध्ये 5 जना चाहिँ नगरपालिकामा चाहिँ 5 जना निर्वाचित हुने प्रचलन छ। अनि दलित वा अल्पसङ्ख्यक समुदायबाट, दलित भन्ने शब्द हामीले सुनेको हुनुपर्छ भाइ बहिनीहरू। दलित वा अल्पसङ्ख्यक समुदायबाट, अल्पसङ्ख्यक भनेको थोरै जनसङ्ख्या भएका समुदायलाई अल्पसङ्ख्यक भनिन्छ। भनेपछि दलित भनेपछि समाजमा चाहिँ समाजले
परापूर्व कालदेखि समाजबाट अलिकति हेपिएका पछाडि पारिएका वास्तवमा कोही पनि सानो ठुलो हुँदैन, तर हाम्रो समाजको विकास क्रममा कसैलाई होच्याउने कसैलाई चाहिँ सानो भन्ने त्यस्तो खालको चाहिँ प्रचलन पहिला थियो, अहिले बिस्तारै हराउँदै गएको छ। र त्यो समुदायबाट चाहिँ दलित भनिन्छ भने अल्पसङ्ख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका सदस्यहरू 3 जना। यसरी चाहिँ नगरसभाको चाहिँ के हुने रहेछ, नगरपालिकाको चाहिँ गठन हुन्छ र नगरपालिकाको चाहिँ यसले चाहिँ दैनिक काम कारबाही गर्ने भयो, तर नगरसभा पनि हुन्छ, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। त्योभन्दा पहिला आज हामी न्यायिक समिति भन्ने हुन्छ। न्यायिक, यो न्यायिक भन्ने शब्दको अर्थ के हो त? न्यायिक भनेको न्याय दिने भनेको। अब न्याय दिने निकाय त हामीले अलिअलि सुनेको हुनुपर्छ भाइ बहिनीहरू। न्याय दिने निकाय भनेको त न्यायपालिका हो, तर यहाँ न्यायिक समिति भन्नेको व्यवस्था गरिएको छ। त्यसले चाहिँ के छ भने सामान्य झैझगडा, सामान्य मनमुटाव भयो, कोही मान्छे बिचमा चाहिँ झगडा पर्यो, कुरा मिलेन, मुद्दा पर्यो भने सामान्य किसिमको छ भने त्यो स्थानीय तहमा नै मिलाउनु पर्छ भन्ने उद्देश्यले यो न्यायिक समितिको चाहिँ गठन गरिएको हुन्छ। जसरी गाउँपालिकामा पनि हुन्छ त्यसै गरी नगरपालिकामा पनि न्यायिक समिति हुन्छ। अब न्यायिक समितिमा कतिजना सदस्य हुने प्रचलन छ त? यहाँ हेरौँ त भाइ बहिनीहरू। अब न्यायिक समितिमा चाहिँ जम्मा 3 जना सदस्य हुने प्रचलन छ। 1 जना उपप्रमुख अथवा उपमेयरको संयोजकत्वमा, उपमेयर चाहिँ त्यसको न्यायिक समितिको अध्यक्ष हुनुहुन्छ र अरू नगरसभाबाट आफूहरू मध्येबाट निर्वाचित गरेका सदस्यहरू 2 जना गरेर जम्मा 3 जनाको न्यायिक समिति हुन्छ र यो न्यायिक समितिले चाहिँ न्याय दिने काम गर्दछ। सानोतिनो झैझगडा मुद्दा भयो भने त्यसलाई न्याय दिने काम चाहिँ गर्दछ। अब हामी अघि नगरसभाबाट 2 जना भन्यौँ। नगरसभा चाहिँ के हो त? नगरसभा कसरी गठन हुन्छ त भन्दा यहाँ हेरौँ भाइ बहिनीहरू। नगरसभामा पनि 1 जना प्रमुख नगर मेयर अथवा उपप्रमुख, 1 जना उपमेयर, त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्ष भनेको वडाको सङ्ख्याले निर्धारण गर्ने भयो। अनि त्यसै गरी प्रत्येक वडाका 4 जना निर्वाचित प्रतिनिधि, प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुने गरी भनेको हरेक वडाबाट 4 जना जनप्रतिनिधि, 1 जना वडा अध्यक्ष, 4 जना मध्ये चाहिँ 2 जना के हुनु पर्यो? महिला नै हुनु पर्यो। त्यो भएको खण्डमा चाहिँ के हुन्छ भने अब महिलाको पनि समान प्रतिनिधित्व हुने भयो। त्यो अवधारणा, त्यो विचारले हाम्रो संविधानले चाहिँ त्यस्तो व्यवस्था गरेको छ र हरेक वडामा 2 जना प्रतिनिधि जनताबाट छानेको, त्यो छान्ने प्रक्रियाको बारेमा अहिले हामी कुरा गर्छौँ। अनि त्यसै गरी दलित र अल्पसङ्ख्यकको कुरा अघि मैले गरेँ। दलितको पनि भनेको के हो? अल्पसङ्ख्यक, अल्प भनेको थोरै सङ्ख्या भएका समुदाय र निर्वाचित नगर कार्यपालिकाका सदस्य 3 जना र अल्पसङ्ख्यक समुदायबाट निर्वाचित नगरपालिकाका सदस्य 3 जना गरेर चाहिँ यसरी नगरसभाको चाहिँ गठन हुने प्रचलन छ। अब यो नगरसभा र नगरपालिकामा चाहिँ भन्दा नगरसभा चाहिँ ठुलो हुन्छ। नगरसभामा सबै जनप्रतिनिधिहरू चाहिँ समाहित हुन्छन्। सबै जनप्रतिनिधिहरू जनताले छानेका मान्छेहरू चाहिँ त्यहाँ नगरसभामा चाहिँ हुन्छन्। अब यसपछि अब हेरौँ त भाइ बहिनीहरू, यहाँ मैले अघि कुरा गरेको थिएँ नि, निर्वाचनको कुरा गरेको थिएँ। के हो त नगरपालिकाको गठनमा निर्वाचनको महत्त्व? मैले निर्वाचन भन्ने शब्द प्रयोग गरेँ, तपाईहरूले सुन्नु भएको छ? यो निर्वाचन भनेको के हो त? निर्वाचन भनेको धेरै पर नजाउँ, हामी हाम्रो कक्षा कोठामा कहिलेकाहीँ चाहिँ सरहरूले चाहिँ ल तिमीहरूको मोनिटर को बन्ने भन्दाखेरि चाहिँ सबैजना भाइ बहिनीहरू हात उठाएर म बन्ने भनेर भन्दाखेरि अब के गर्ने? मोनिटर बन्ने 1 जना, अब सबैजनालाई बन्न इच्छा छ। अब अरू साथीहरूको पनि राय के छ त भनेर हाम्रो कक्षा कोठामा चाहिँ मोनिटर छान्ने जुन प्रचलन छ त्यो पनि के हो? एउटा निर्वाचन हो। अनि के गर्छौँ त? हामीलाई मन परेको साथीहरू चाहिँ ल हामी 5 जना म मोनिटर बन्छु भन्ने साथीहरूले भन्नुभयो भने उहाँहरू 5 जना मध्येबाट चाहिँ कसलाई चाहिँ बनाउने त भन्दा हाम्रो कक्षामा 40 जना छौँ। अब 5 जना चाहिँ हाम्रो साथीहरू चाहिँ 5 जना यहाँ बन्ने हुनुभयो।
मोनिटर बन्ने हुनुभयो। अब कसरी छान्ने त? अब हामीलाई अप्ठ्यारो पर्यो। 1 जना 2 जना 3 जना 4 जना 5 जना। अब हामी चाहिँ 40 जना छौँ एउटा कक्षामा। अब 40 जना मध्ये अब 15 जनाले चाहिँ होइन यो 1 नम्बरकोलाई छान्ने भन्नुभयो। अरू यसमा चाहिँ 2 नम्बरकोलाई छान्ने 5 जना, 3 नम्बरको छान्ने 6 जना, अनि 4 नम्बरको छान्ने 2 जना भनेको यहाँ चाहिँ 5 नम्बरलाई छान्ने 12 जना भयो। ल जम्मा 40 जना छौँ हामी। 40 जना मध्ये यो अब कसलाई छान्ने त? सबैभन्दा बढी कसलाई मन पराइयो त भन्दा यो 15 जनाले चाहिँ यो 1 नम्बर साथीलाई चाहिँ मन पराउनु भयो। त्यो पछि 1 नम्बरको साथी चाहिँ के हुने भयो त? अब कक्षाको मोनिटर। अब यसरी हामी जसरी छान्छौँ यो पनि के हो त? एउटा निर्वाचन प्रक्रिया हो। यसै गरी हामीले कक्षामा मोनिटर छाने जस्तै हाम्रो नगरपालिकामा पनि सबै जनताले मन पराएको व्यक्ति को छ त भन्दाखेरि को वडा अध्यक्ष बन्ने, को मेयर बन्ने, को उपमेयर बन्ने अथवा नगरपालिका प्रमुख उपप्रमुख बन्ने, वडा सदस्य को बन्ने भनेर जसलाई इच्छा छ, इच्छा लागेका महानुभावहरू मध्येबाट चाहिँ उहाँहरूमध्ये म बन्ने भन्ने किसिमको चाहिँ जो इच्छा राख्नुहुन्छ उहाँहरू चाहिँ निर्वाचनमा आउनुहुन्छ। अब जनताले यसै गरी हामीले कक्षामा मोनिटर छाने जस्तै गरी अब हाम्रो वडा अध्यक्ष वडाभरिमा चाहिँ हाम्रो चाहिँ 2000 मतदाता हुनुहुन्छ। भोट हाल्ने मान्छे उमेर पुगेको 18 वर्ष उमेर पुगेपछि मात्रै छान्न पाइन्छ। त्यो 18 वर्ष उमेर पुगेका र त्यो भोट हाल्ने सूची तयार हुन्छ, त्यसमा नाम लेखाएको व्यक्तिहरू चाहिँ 2000 जना हुनुहुन्छ भने 2000ले चाहिँ अब हाम्रो वडामा चाहिँ 3 जना व्यक्ति उठ्ने हुनुभयो। उहाँहरू चाहिँ कुनै पार्टीको पनि हुन सक्नुहुन्छ अथवा स्वतन्त्र पनि उठ्न सक्नुहुन्छ। र 1 नम्बरको मान्छेलाई चाहिँ 1000 मानिसले 1005 जनाले चाहिँ 1 नम्बरकोलाई छान्नुभयो। 2 नम्बरकोलाई चाहिँ 900 जनाले छान्नुभयो। अब यो 3 नम्बरकोलाई चाहिँ 95 जनाले मात्रै छान्नुभयो। सबैभन्दा बढी मन पराएको को भयो त? 1 नम्बरको हुनुभयो। उहाँलाई चाहिँ अब के भन्छ निर्वाचित भएको घोषणा गरिन्छ। यसरी हामी चाहिँ यो निर्वाचन गरिन्छ। र यसलाई यहाँ चित्रमा हेरौँ त भाइ बहिनीहरू, स्लाइडमा यहाँ हेरौँ एकजना स्थानीय चुनाव लेखेको छ। भोट खसाइरह यो भोटभित्र के हुन्छ त भन्दा यिनै उम्मेदवारमध्ये कसलाई छान्ने भनेर उहाँहरूको चिन्ह राखिएको हुन्छ। त्यो चिन्ह उहाँहरूको नाम हुँदैन। नाम लेखेको हुँदा किन नभएको होला? नाम लेखेको हुँदा कोही त पढ्न लेख्न जान्नुहुन्न। त्यसले गर्दाखेरि कसैको चाहिँ विभिन्न हाम्रो वरिपरि भएका वस्तुहरूको चाहिँ चिन्ह राखिएको हुन्छ। कुनै चिन्ह सजिलो हुन्छ। जस्तै कम्प्युटरको चिन्ह छ भने त कम्प्युटर चिन्ह चाहिँ मेरो भयो भने चाहिँ मलाई मन पराउनेले कम्प्युटरमा हाल्नु पर्यो। अब काउली छ अर्को साथीको भने काउलीको चिन्ह त काउली त देखेर जसले पनि चिनिन्छ। लेख्न काउली भनेर पढ्न नजाने पनि त्यही भएर यस्ता चिन्ह प्रयोग गरे हुन्छ। अनि त्यसै गरी आँप हुनसक्छ अथवा अरू धेरै कुराहरू हुनसक्छ। अनि हो यस्ता किसिमका मध्ये जसलाई चाहिँ हामीले मन पराउँछौँ, यहाँ हेरौँ त मन पराएको मान्छेलाई छाप लगाउने त्यो कागजमा, त्यसलाई ब्यालेट पेपर भनिन्छ, मतदान पत्र भनिन्छ। अनि यो बाकसमा छिराइदिने। अब सबैले छिराएमध्ये सबैभन्दा बढी कसले रुचाएको व्यक्ति छ उसलाई चाहिँ छान्ने प्रक्रियालाई हामी के भन्छौँ त? यसलाई चाहिँ हामी निर्वाचन भनिन्छ। र निर्वाचन मार्फत मैले मन पराएको मान्छेले त्यहाँ जनताको प्रतिनिधि हुनुपर्छ भन्ने मेरो इच्छा हुन्छ। अरू मानिसको पनि त्यस्तै हुन्छ। सबैभन्दा बढीले चाहिँ कसलाई मन पराए त त्यस्तो व्यक्तिलाई चाहिँ छान्ने जुन प्रक्रिया हुन्छ त्यसैलाई हामी चुनाव भन्छौँ अथवा निर्वाचन भन्छौँ। त्यो निर्वाचन अथवा चुनाव भनेको छान्नु हो। अब धेरैजना मध्ये हामीले सबैभन्दा बढीले चाहिँ कसलाई मन पराए त त्यही व्यक्तिले चाहिँ त्यहाँ जनप्रतिनिधि भएर जनताको प्रतिनिधि भएर काम गर्ने प्रक्रिया हुन्छ। त्यसैलाई हामी के भन्छौँ? निर्वाचन भन्छौँ। अब यसपछि गएर अब भाइ बहिनीहरू हामीलाई लाग्ला अघि हामीले नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाको कुरा गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त भन्दा यिनीहरू चाहिँ के छन् त? हाम्रो वरिपरि कस्ता छन् त यी नगरपालिका? हाम्रा जम्मा 7वटा प्रदेशहरू छन्। यहाँ हेरौँ त भाइ बहिनीहरू, यो 7वटा प्रदेश मध्ये यो प्रदेश नम्बर 1 हामी कोही प्रदेश नम्बर 1 का पनि हुन सक्छौँ। हाम्रो प्रदेश नम्बर 1 का छौँ भने प्रदेश नम्बर 1 मा चाहिँ कति महानगरपालिका, कति उपमहानगरपालिका, कतिवटा नगरपालिका छन् भनेर हामीले मैले यहाँ चित्रमा ल्याएको छु। महानगरपालिका प्रदेश नम्बर 1 मा चाहिँ एउटा मात्रै छ। यो विराटनगर महानगरपालिका प्रदेश नम्बर 1 को अहिले राजधानी पनि हो। त्यसै गरी अरू 2टा नगरपालिका छ।
उपमहानगरपालिका छन् दुईटा, एउटा इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिका। यी दुवै उपमहानगरपालिका चाहिँ एउटै जिल्लामा पर्दछन्, यो सुनसरी जिल्लामा पर्दछन्। त्यसै गरेर अर्कोमा हामी हेरौँ प्रदेश नम्बर 2 को अवस्था के छ त भन्दा प्रदेश नम्बर 2 मा पनि महानगरपालिका एउटा रहेछ, वीरगञ्ज महानगरपालिका। अनि त्यसै गरी उपमहानगरपालिका चाहिँ 3 वटा छन्। अब यहाँ हेरौँ त, एउटा कलैया उपमहानगरपालिकाको यहाँ नगरपालिकाको भवनको चित्र देखाएँ मैले। त्यसै गरी अर्को जितपुर सिमरा उपमहानगरपालिका अर्को, अनि त्यसै गरी जनकपुर उपमहानगरपालिका गरेर जम्मा 3 वटा उपमहानगरपालिका र 73 वटा चाहिँ नगरपालिका रहेछन्। अब त्यसै गरी प्रदेश नम्बर यो बागमती प्रदेशमा चाहिँ 3टा महानगरपालिका, 6 वटा मध्ये 3 वटा महानगरपालिका चाहिँ यो बागमती प्रदेशमा पर्दा रहेछन्। ती मध्ये यहाँ हेरौँ हामी भरतपुर, यसलाई हामी नारायणघाट पनि भन्छौँ, यो सहर यो नारायणी नदीको किनारामा अनि अवस्थित छ भरतपुर महानगरपालिका। काठमाडौँ महानगरपालिका अघि हामीले चर्चा गऱ्यौँ सबैभन्दा ठुलो महानगरपालिका क्षेत्रफलको हिसाबले। त्यसै गरी ललितपुर महानगरपालिका जनसङ्ख्याको हिसाबले काठमाडौँ महानगरपालिका सबैभन्दा ठुलो हो भने क्षेत्रफलको हिसाबले सबैभन्दा सानो चाहिँ ललितपुर महानगरपालिका हो। अब त्यसै गरी प्रदेश नम्बर हामी 4 मा हेरौँ। प्रदेश नम्बर 4 मा यो प्रदेश नम्बर 4 लाई अहिले हामी गण्डकी प्रदेश भनेर नामाकरण भइसकेको छ। यसको राजधानी पनि पोखरा हो र यहाँ एउटा मात्रै महानगरपालिका छ, पोखरा महानगरपालिका भने उपमहानगरपालिका छैनन् र यहाँ नगरपालिकाको सङ्ख्या चाहिँ 26 रहेको छ, 26 वटा नगरपालिका छन्। त्यसै गरी प्रदेश नम्बर 5 मा महानगरपालिका नै छैनन् प्रदेश नम्बर 5 मा, तर सबैभन्दा धेरैवटा उपमहानगरपालिका छन्। 11 वटा उपमहानगरपालिका मध्ये 4 वटा चाहिँ प्रदेश नम्बर 5 मा पर्दछन्। यो प्रदेश नम्बर 5 ले पनि अहिलेसम्म नाम प्राप्त गर्न सकेका छैन। यी 5 वटा उपमहानगरपालिका के हुन् त? एउटा बुटवल उपमहानगरपालिका, त्यसै गरेर यहाँ तुलसीपुर उपमहानगरपालिका, अनि यसै गरेर घोराई उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिका गरेर 4 वटा छन्। ती मध्ये अघि सुनसरीमा जस्तै गरेर यो तुलसीपुर र घोराई चाहिँ दाङ जिल्लामा पर्दछन्। यी दुईवटै उपमहानगरपालिका चाहिँ दाङ जिल्लामा पर्दछन्। त्यसै गरी हेरौँ कर्णाली प्रदेशमा चाहिँ महानगरपालिका छैनन्, उपमहानगरपालिका पनि छैनन् र 25 वटा मात्र नगरपालिका छन्। ती मध्ये यो कर्णाली प्रदेशको राजधानी चाहिँ वीरेन्द्रनगर। हामी यहाँ घण्टाघर पनि देख्न सक्छौँ, कोही हामी वीरेन्द्रनगर पुगेका छौँ भने भाइ बहिनीहरू। अनि त्यसै गरी यो विशाल यो फाँट यो वीरेन्द्रनगर बजारको हामी दृश्य देख्छौँ। यहाँ ठुलो पछाडि हामी परिदृश्यमा चाहिँ काक्रे बिहार भएको जङ्गल पनि देखिरहेका छौँ। अब यो तर यहाँ चाहिँ कुनै पनि महानगरपालिका उपमहानगरपालिका भने छैनन्। अब त्यसै गरेर सुदूरपश्चिम प्रदेशमा चाहिँ के छ त, महानगरपालिका छैनन्, त्यहाँ पनि महानगरपालिका छैनन् भने एउटा मात्र उपमहानगरपालिका छ, जसलाई यहाँ मैले देखाएँ। यो धनगढीको दृश्य हामीले देख्यौँ। यहाँ बाटो मूल सडक हामी यो अत्तरियाबाट धनगढी जाने सडक यहाँ देखिरहेका छौँ। अनि त्यसै गरी यो धनगढी उपमहानगरपालिकाको कार्यालय पनि देखेका छौँ। र यसरी हामी सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा उपमहानगरपालिका छ भने महानगरपालिका छैनन् र नगरपालिका चाहिँ 33 वटा रहेका छन्। अब भाइ बहिनीहरू त्यसै गरेर अब हामीले पाठ 5 को बारेमा अघि यहाँ बोर्डमा हेरौँ त, नगरपालिकाका विकास कार्य भन्ने पाठ छ। त्यसमा हामी गाउँपालिकाका विकास कार्य पढ्दा पनि पढिसकेका छौँ र यसलाई चाहिँ नै मैले फेरि यहाँ यो चार्टमा चाहिँ यसले नगरपालिकाले के काम गर्दछ त, ती कामहरूलाई मैले यहाँ ल्याएको छु। भाइ बहिनीहरू यहाँ हेरौँ, ल हेरौँ त भाइ बहिनीहरू, नगरपालिकाका कार्यहरू। नगरपालिकाले के काम गर्दछ त, किन हामीले जनताले भोट दिएका प्रतिनिधिहरू, जनताले छानेका उम्मेदवारहरूले के काम गर्नुहुन्छ त, उहाँहरूको दायित्व के हो त भन्ने बारेमा यहाँ हामी केही बुदाहरू मैले टिपोट गरेको छु। र यो बुदामा एउटा हेरौँ, सुशासन कायम गर्ने। सुशासन भनेको यो अप्ठ्यारो शब्द छ भाइ बहिनीहरू। सुशासन भनेको राम्रो शासन भनेको के त भन्दा हामी नगरपालिकामा जाने बित्तिकै हाम्रो काम गरिदिनु पर्यो हैन, अनि चाँडो गरिदिनु पर्यो, अनि कसै अनियमितता नगरिकन अतिरिक्त शुल्क नलिकन समयमै काम गरिदिनु पर्यो हैन। त्यसलाई चाहिँ हामी सुशासन यस्तो गराउने जिम्मा कसको त, नगरपालिकाको हो। त्यसै गरी
कानुन बनाई लागू गर्ने, उसले चाहिँ अघि हामीले न्यायिक समिति भनेका थियौँ नि, त्यो न्यायिक समितिले चाहिँ यो कानुन स्थानीय गाउँको नगरपालिकाको लागि चाहिँ कानुन बनाएर त्यो कानुन अनुसार चाहिँ काम गर्ने काम पनि गर्दछ। त्यसै गरी आपूर्ति व्यवस्था मिलाउने, आपूर्ति भन्ने अप्ठ्यारो शब्द छ। आपूर्ति भनेको के, कुनै पनि वस्तु हामीलाई चाहिँ चामल छैन हाम्रो ठाउँमा, अन्तबाट चामल ल्याउनु पर्यो भने त्यो ल्याउने प्रक्रियालाई के भन्छ, चामल आपूर्ति गर्ने भनिन्छ। आपूर्ति भनेको हाम्रो ठाउँमा नभएको व्यवस्थाहरू सामानहरू चाहिँ ठाउँ ठाउँमा पुर्याइदिने व्यवस्था, त्यसलाई चाहिँ आपूर्ति व्यवस्था मिलाउने। त्यसै गरी गैर सरकारी संस्थाको अनुगमन गर्ने। गैर सरकारी संस्था भन्नाले सरकारको नियन्त्रणभन्दा व्यक्तिले खोलेका अथवा अन्तर्राष्ट्रिय व्यक्तिले देशभित्रकै व्यक्तिले खोलेका संस्थाहरू छन् नि, ती संस्थाहरूले चाहिँ राम्रो काम गरेका छन् छैनन् त भनेर त्यसलाई हेर्ने काम पनि, अनुगमन भनेको तिनीहरूले गरेको कामलाई हेर्ने, त्यस्तो काम पनि नगरपालिकाले गर्छ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने। के हो त व्यवस्थित बसोबास र भनेको भन्दा खानेपानीको व्यवस्था हुनु पर्यो, सरसफाइ हुनु पर्यो, विद्यालय हुनु पर्यो, बिरामी हुँदा उपचार गर्ने अस्पताल हुनु पर्यो, अनि बिजुलीको व्यवस्था हुनु पर्यो, उद्योग धन्दाहरू निश्चित ठाउँमा खोलिनु पर्यो। हो यस्तो कार्यलाई चाहिँ के भन्छ, व्यवस्थित बसोबास गराउने। अनि त्यसै गरी वार्षिक बजेट बनाउने। बजेट भने के हो त, बजेट भन्ने शब्द छ। बजेट भनेको कुनै पनि नगरपालिकाले वर्षभरि हामीले कर तिरेका हुन्छौँ, अरू मानिसहरूले पनि कर तिर्नु भएको हुन्छ, कर्मचारीले पनि कर तिर्नु भएको हुन्छ, व्यापारीले पनि तिर्नु भएको हुन्छ। सबै मानिसले तिरेको करको त्यो पैसालाई चाहिँ कहाँ कसरी खर्च गर्ने भनेर नगरपालिकाले योजना बनाउँछ, त्यसलाई चाहिँ वार्षिक बजेट भनिन्छ। कति करोड आम्दानी भयो र त्यो कहाँ खर्च गर्ने भनेर, त्यसरी बाटो बनाउने हो कि, स्कुल बनाउने हो कि, अथवा खेल मैदान बनाउने हो कि, अथवा खानेपानीको सुविधा उपलब्ध गराउने हो कि, अथवा कुलो पैनी नहर बनाउने हो कि, त्यो योजना बनाउने काम, वार्षिक बजेट बनाउने काम पनि नगरपालिकाले नै गर्दछ। त्यसै गरी विभिन्न पूर्वाधार भन्ने अप्ठ्यारो शब्द छ भाइ बहिनीहरू। यो पूर्वाधार भनेको चाहिँ के त भन्दा शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली, बाटो, त्यस्तोलाई हामी पूर्वाधारको व्यवस्था तिनीहरूको चाहिँ व्यवस्था गर्ने। त्यसै गरी अस्पताल र स्वास्थ्य चौकीको स्थापना गर्ने, जसले गर्दा हामी बिरामी भइयो भने चाहिँ हामीलाई उपचार गर्न चाहिँ सजिलो हुन्छ। त्यसले गर्दा स्वास्थ्य चौकी र अस्पतालको चाहिँ स्थापना र सञ्चालन गर्ने। अनि त्यसै गरेर प्राकृतिक स्रोतको उपयोग गर्ने। प्राकृतिक स्रोत भने के हो, हाम्रो ठाउँमा चाहिँ खानेपानी छैन, टाढा छ भने त्यो खानेपानी, टाढा भएको खानेपानीलाई पाइपमा ल्याएर हाम्रो गाउँघरमा चाहिँ खानेपानीको व्यवस्था गर्नु पर्यो। त्यसलाई हामी के भयो, त्यो प्राकृतिक स्रोत भनेको पानी भयो। त्यो पानीलाई हाम्रो टाढा त्यो 3 घन्टा हिँडेर जानु पर्थ्यो, हाम्रो घरसम्म चाहिँ पाइपबाट ल्याइयो भने के भयो, त्यसको उपयोग भयो। त्यस्तै अरू ढुङ्गा, खानी, वन पैदावार, त्यस्ता वस्तुहरूको पनि ती प्राकृतिक स्रोत हुन्, तिनीहरूको चाहिँ उपयोग गर्ने काम पनि गर्दछ। अर्को विपद जोखिम व्यवस्थापन। के हो त विपद भनेको, विपद पनि भनिन्छ। विपद भनेको चाहिँ अप्ठ्यारो, जस्तै भूकम्प आयो, बाढी आयो, पहिरो आयो, महामारी आयो, रोग लाग्यो भने त्यस्तो अवस्थामा जोखिम हुनसक्छ। जोखिमको व्यवस्थापन गर्ने। अहिले यो कोरोनाको समयमा चाहिँ हरेक गाउँपालिकाले क्वारेन्टाइन बनाएर मान्छेलाई छुट्टै 14 दिनसम्म खाने बस्ने व्यवस्था गरेर राखेको देखा छौँ छैन हामीले। हो त्यो पनि के हो त, एउटा यो विपदलाई को जोखिमलाई व्यवस्थापन गर्ने उपाय हो। त्यसै गरी बजारको अनुगमन गर्ने बजारको अनुगमन गर्ने, निर्माण सामग्री तथा ज्यालाको दर रेट निर्धारण गर्ने, सरसफाइको व्यवस्था गर्ने, सफा राख्नु पर्यो सहरलाई। अनि त्यसै गरी साक्षरता कार्यक्रम सञ्चालन गर्ने, सबैलाई लेखपढ गर्न जान्ने बनाउने काम पनि नगरपालिकाको नै हो। त्यसै गरी विद्यालयहरूलाई सञ्चालन गर्ने। अनि सार्वजनिक जमिनको संरक्षण गर्ने। सार्वजनिक भनेको सबैको साझा जमिन छ भने कसैले त्यहाँ ओगट्न सक्छन्, ओगटेर घर टहरा बनाउन सक्छन्, अथवा त्यसलाई चाहिँ कोही व्यापारीहरूले चाहिँ आफ्नो प्रयोजनको लागि प्रयोग गर्न सक्छन्। त्यो साझा सम्पत्तिलाई चाहिँ संरक्षण गरेर हामी सबैको सम्पत्ति हो, त्यस्तो सार्वजनिक सम्पत्ति भनेको सबैको साझा सम्पत्ति। स्कुलको चौर भयो, विद्यालय भयो, खुल्ला चौरहरू, खुल्ला पोखरीहरू, खुल्ला तालहरू, त्यस्ताको संरक्षण गर्ने काम पनि नगरपालिकाले नै गर्दछ। अब भाइ बहिनीहरू, आज हामीले यो कक्षा 6 को एकाइ 1 अन्तर्गतको नगरपालिका र नगरपालिकाका कार्यहरूको बारेमा हामीले छलफल गऱ्यौँ। हामीले चाहिँ न्यायिक समिति के हो, नगरपालिकाको कसरी गठन हुन्छ, नगरसभाको गठन कसरी हुन्छ, अनि कुन नगरपालिका कहाँ छन्,
कतिवटा महानगरपालिका छन्, उपमहानगरपालिका, नगरपालिका कति छन् भन्ने कुरा थाहा पायौँ। त्यसको साथसाथै यो नगरपालिकाले के काम गर्दो रहेछ भन्ने कुराको पनि हामीले आज जानकारी हासिल गऱ्यौँ। हवस् त भाइ बहिनीहरू, आजको कक्षा यतिमै सकिन्छ। हवस् त, नमस्कार।